नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। पछिल्लो 24 घण्टामा 1954 नयाँ संक्रमित थपिए। हालसम्म संक्रमित हुनेको संख्या 1,62,354। दशैं परेकाले अघिल्ला 2 दिन परीक्षण निकै कम। बुधबार 2,981 जना संक्रमित निको भएर डिस्चार्ज। संक्रमण मुक्त हुनेको संख्या 1,21,824। पछिल्लो 24 घण्टामा थपे 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु। मृतकको संख्या 887 पुग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक स्थगित। बैठक मङ्सिर 15 देखि 17 गतेसम्म बस्ने। कोरोना महामारीका कारण बैठक स्थगित गरिएको नेकपाद्वारा जानकारी। भारतीय सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे यही कार्तिक 19 गते नेपाल आउँदै। नेपाली सेनाद्वारा मंगलबार एक सूचना जारी गर्दै यसबारे जानकारी। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको निमन्त्रणामा नरवणे नेपाल आउने। 3 दिने भ्रमणका लागि आउन लाग्नुभएका नरवणेले आफ्ना समकक्षी पूर्णचन्द्र थापासँग छलफल गर्नुहुने। नरवणेले कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग पनि अन्तर्क्रिया गर्ने। नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी कार्तिक 20 गते एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुने। नरवणे र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता गर्ने कार्यक्रम समेत तय। काठमाडौँ उपत्यका सहित देशभरको मौसम चिसिँदै। बुधबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 11.4 डिग्री मापन। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै। पहाडी जिल्लाहरूमा हुस्सो पनि बढ्दै जाने। बुधबार बिहान जुम्लामा 1 र डडेलधुरामा 9.5 डिग्री सेल्सियस तापक्रम मापन। अहिले तत्कालै पानी पर्ने सम्भावना भने नरहेको मौसमविद कणेलद्वारा जानकारी। पानी पर्ने उल्लेखनीय मौसमी प्रणाली देशभर नै नरहेको जल तथा मौसम विज्ञान विभागद्वारा पूर्वानुमान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको बर्मझियामा कारको ठक्करबाट एक वृद्धको घटनास्थलमै मृत्यु। बुधबार बिहान भएको दुर्घटनामा 75 वर्षीय तिलक सुरेतको मृत्यु। पूर्वबाट पश्चिम जाँदै गरेको बा 18-77-34 नम्बरको कारले बाटो काट्ने क्रममा वृद्ध सुरेतलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु। मृतक कञ्चनरूप नगरपालिका वडा नम्बर 2 बर्मझिया निवासी रहेको इलाका प्रहरी कार्यालयको भनाइ। अछामको रामारोशन गाउँपालिका उपाध्यक्ष सरस्वती रावलद्वारा गाविस कार्यालयमा तालाबन्दी। रामारोशन गाउँपालिका अध्यक्ष झङ्कर साउदले एकलौटी ढङ्गबाट गाउँपालिका चलाएको भन्दै तालाबन्दी। उपाध्यक्ष रावलले स्थानीय सरकार सञ्चालन ऐन विपरीत उपाध्यक्षको अधिकार खोसेर काम भइरहेको विज्ञप्तिमा उल्लेख। योजनाको अनुगमन तथा सुपरिवेक्षणको अधिकार उपाध्यक्षको भए पनि अनुगमन प्रतिवेदन बिना योजनाको भुक्तानी अध्यक्षले दिन लगाएको उल्लेख। कर्मचारी भर्ना तथा छनौटमा समेत अनियमितता गरेको आरोप। बझाङ जिल्लामा वडाध्यक्ष सहित 10 जना जुवाडे पक्राउ। जिल्लाको जय पृथ्वी नगरपालिका वडा नम्बर 4 बाट जुवा खेलिरहेको अवस्थामा नगद 70,730 रुपैयाँ सहित 10 जना पक्राउ। वडाध्यक्ष गगन खाती लगायतका जुवाडेलाई नगद सहित पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक रूपक खड्काद्वारा जानकारी। डडेलधुरा जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक सहितको आइसियू नहुँदा कोरोना संक्रमितले उपचारै नपाउने समस्या। संघ सरकार माथतको सुदूरपश्चिमको एकमात्र अस्पतालमा आइसियू सेवा नहुँदा प्रदेशका अस्पतालमा रेफर गर्नुपर्ने बाध्यता। आइसियू र भेन्टिलेटर सहित अन्य व्यवस्थापनका लागि अस्पतालहरूमा मन्त्रालयले पठाएको थियो बजेट। अस्पतालमा 5 वटा भेन्टिलेटर सहित 15 वटा आइसियूको व्यवस्थापनका लागि मन्त्रालयको बजेट। तिहार लगतै आइसियू र भेन्टिलेटर सहितको व्यवस्था हुने अस्पतालद्वारा जानकारी। कोरोना संक्रमणको त्रास र रोजगारीका अवसर गुमेपछि मानसिक रोगीको संख्या बढ्दै। यो अवधिमा आत्महत्या र बलात्कारका घटनामा पनि वृद्धि। कोरोना महामारीका कारण मानिसको जीवनशैलीमा निकै परिवर्तन। लामो लकडाउन संक्रमितको संख्या थपिँदै जानु, बेरोजगारीका कारण आर्थिक समस्या बढ्दै जानुले पछिल्लो समय मानसिक स्वास्थ्य मुख्य समस्याको रूपमा। सुदूरपश्चिममा मानसिक अस्पताल नहुँदा थप समस्या। पाँचथरको कुम्मायक गाउँपालिका र तेह्रथुमको म्याङलोङ नगरपालिका जोड्ने पुल अलपत्र। 9 वर्षसम्म पनि पुल नबन्दा स्थानीयलाई शास्ति। निर्माण कम्पनीको लापरवाहीका कारण मोटरेबल पुल अलपत्र। 3 वर्षमा निर्माण पूरा गर्ने गरी तमोर नदीको पक्की पुल 2068 सालबाट गरिएको थियो सुरु।
संघ सरकारको 17 करोड रुपैयाँमा स्वच्छन्द निर्माण कम्पनीले जिम्मा लिएर पुलको काम थालेको 9 वर्ष बित्दा पनि अवस्था उस्तै। सडकसँगै पुल नहुँदा स्थानीयले उत्पादन गरेको कृषिजन्य वस्तुहरू बारीमै कुहिए। सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारणलाई स्वास्थ्य उपचार गर्न नजिकै रहेको म्याङलुङ अस्पताल पुग्न पनि कठिन। नवलपुरका अधिकांश युवा कृषि व्यवसायतर्फ आकर्षित। कोरोनाका कारण अन्य व्यवसाय सङ्कटमा परे पनि कृषि पेशा बलियो बन्दै। कृषि पेशालाई छोड्दै गएका नागरिक अहिले थाले पुनः फर्कन। नवलपुरको देवचुलीमा लकडाउनकै बीचमा नमुना माछा पालन सुरु। नवलपुर माछा पालनको पकेट क्षेत्रका रूपमा परिचित। नारायणी नदी क्षेत्र र महेन्द्र राजमार्ग बीचको जमिनमा पानीको पर्याप्त स्रोत भएकाले माछाका लागि उपयुक्त। मुस्ताङको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका कर्मचारी डेङ्गुसहित कोरोना संक्रमित। निषेधाज्ञा हटाएपछि मुस्ताङमा कोरोना जोखिम बढेको स्थानीयको आरोप। पोखरामा स्वास्थ्य परीक्षण गर्दा डेङ्गुसहित कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय मुस्ताङका प्रमुख टीकाराम भण्डारीद्वारा जानकारी। संक्रमित कर्मचारी मुस्ताङबाट दशैं अघि कार्तिक 3 गते गएका थिए घर। चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका बुधबारबाट पुनः सञ्चालनमा। नाका सञ्चालनपछि दैनिक 5वटा ट्रकमा 30 टनका दरले नेपालतर्फ सामान आउने। लासास्थित नेपाली महावाणिज्य दूतावासद्वारा आजबाट नाका खोल्ने औपचारिक जानकारी। चिनिया टोली आएर निरीक्षण गरिसकेको जानकारी। नेपालतर्फ पनि यसका लागि आवश्यक तयारी। चिनिया ट्रकले नेपाली भूभागमा सामान ल्याएर छोड्ने दुवै पक्षबीच समझदारी। दशैंका कारण 5 दिनदेखि बन्द रहेका बैंक वित्तीय संस्थाहरू बुधबारबाट खुले। कोरोनाका कारण 5 दिन सेवा प्रभावित। बुधबार ग्राहकहरूको खासै उपस्थिति देखिएन। बुधबार डलरको भाव घट्यो। बुधबारका लागि 1 अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 64 पैसा र बिक्री दर 118 रुपैयाँ 24 पैसा। मंगलबारको तुलनामा डलर 23 पैसाले हो सस्तिएको। मंगलबार 1 अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 87 पैसा र बिक्री दर 118 रुपैयाँ 47 पैसा। दशैं बिदापछि खुलेको शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढ्यो। बुधबारको कारोबारको आधारमा लगानीकर्ताहरू देखिए उत्साहित। बुधबार एकै दिन नेप्से 41.20 अङ्कले बढेर 1647.45 अङ्कमा कायम। बजारमा कवर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.21 अङ्कले वृद्धि। बजारमा 3 कम्पनीका लगानीकर्ताले करिब 10% का दरले कमाए। दशैंका कारण 5 दिनबाट बन्द रहेको शेयर कारोबार बुधबारबाट हो खुलेको। कोरोना भाइरस संक्रमणपछि नेपालको बैंकिङ क्षेत्रलाई प्रविधि मैत्री बन्न प्रोत्साहन। वित्तीय प्रविधिहरूको प्रयोग मार्फत बैंक तथा वित्तीय संस्थाहरूको सुरक्षित कारोबारलाई पनि जोड। जोखिम बढ्दै जाँदा डिजिटल कारोबारलाई थप बढाउँदै लैजाने रणनीतिमा बैंक तथा वित्तीय संस्थाहरू। डिजिटल कारोबार बढ्दै जाँदा यसलाई भरपर्दो, सुरक्षित र विश्वसनीय बनाउनु पर्ने आवश्यकता भने बढ्दै। यसका लागि बैंकिङ क्षेत्रको लगानी बढाउनु पर्ने खाँचो। ग्राहकले पनि डिजिटल बैंकिङ कारोबारलाई सुरक्षित बनाउन आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने। बैंकिङ सुविधा उपभोग गर्दै गर्दा त्यसको सुरक्षाका लागि बैंकसँगै व्यक्ति स्वयं पनि सचेत बन्नुपर्ने। भारतको केन्द्रीय राजधानी रहेको नयाँ दिल्ली शहरको वायु अति प्रदूषित अवस्थामा। नयाँ दिल्लीको वायुमण्डलमा प्रदूषणको अवस्था दिन प्रतिदिन बढ्दै गएको दिल्ली प्रदूषण नियन्त्रण समितिद्वारा जानकारी। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डद्वारा पनि नयाँ दिल्लीको प्रदूषण नराम्रो बाटोतर्फ बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त। नयाँ दिल्ली विश्वकै धेरै प्रदूषित शहरको रूपमा चिनिँदै। फ्रान्समा बनेका सामान बहिष्कारको माग गर्दै बङ्गलादेशको राजधानी ढाकामा हजारौं मानिस सडकमा। प्रदर्शनकारीहरूले जलाए फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनको पुतला। इस्लामी आन्दोलन बांग्लादेश नामक संस्थाको आयोजनामा विरोध प्रदर्शन। प्रदर्शनकारीद्वारा फ्रान्सेली सामान बहिष्कार राष्ट्रपति मैक्रोलाई सजाय दिनुपर्ने माग। धर्मनिरपेक्षताका नाममा धार्मिक आस्थामाथि दुष्प्रचार गरिएको भन्दै यस विषयमाथि संसारभर बहस। बार्सिलोनाका अध्यक्ष जोसेफले दिए पदबाट राजीनामा। दबाव बढेपछि बार्सिलोनाका अध्यक्ष जोसेफले दिए पदबाट राजीनामा। जोसेफ 2014 मा क्लबको बनेका थिए अध्यक्ष। मेसीले समेत गरेका थिए जोसेफको आलोचना। अर्जेन्टिनी फरवार्ड लियोनल मेसीलाई क्लबमा खुशी राख्न असफल बनेपछि अध्यक्ष जोसेफ आलोचित। उनीसहित क्लबका सम्पूर्ण बोर्ड सदस्यले पदबाट दिएका थिए राजीनामा।
जोसेफको नेतृत्वमा बार्सिलोनाले जितेको थियो 4 ला लिगा र 1 च्याम्पियन्स लिगको उपाधि। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।